नेपालमा डिजल पेट्रोलको भाउ बढी लगाएको थिए। अहिले विभिन्न गाडी बनाउने कम्पनीहरूले चाहिँ आफ्ना गाडीहरूलाई चाहिँ इभीमा कन्भर्ट गरिसकेको छ। त्यही अन्तर्गत टाटाले पनि अहिले चाहिँ इलेक्ट्रिकल भेहिकलमा चाहिँ कन्भर्ट गरिसकेको छ। 2023 लगत्तै नेपालमा चाहिँ कस्तो कस्तो इभीका गाडीहरू अभाइलेबल रहन्छन् भन्ने कुरा आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। जुन यो इलेक्ट्रिकल भेहिकलमा यसको स्पेसिफिकेसनहरू र यसलाई चाहिँ के कति पर्छ त नेपालमा भन्ने कुरो आजको भिडियोमा हामी जान्नेछौँ। साथीहरू भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। टाटाको इलेक्ट्रिकल भेहिकल मध्येमा सबैभन्दा पहिला हामी टाटा टिकोरको बारेमा कुरा गर्न चाहौँ। टाटा टिकोरको चाहिँ तिनवटा भेरिएन्ट रहेको छ, जसमा चाहिँ एक्सई, एक्सएम, एक्सजेड प्लस गरेर तिनवटा भेरिएन्ट रहेको छ। र यसको मूल्य चाहिँ नेपालमा चाहिँ एक्सईको मूल्य चाहिँ 29,79,000 पर्न जान्छ भने अर्को एक्सएमको प्राइस चाहिँ 31,49,000 पर्न जान्छ। र त्यसै गरी एक्सजेड प्लसको चाहिँ 32,49,000 पर्न जान्छ। टाटा टिगोर इभीको स्पेसिफिकेसनको बारेमा कुरा गर्दाखेरि यसको चाहिँ इन्जिन प्लेटफर्म जिप्रोन भनेको छ, त्यसै गरी फ्युल यसको चाहिँ इलेक्ट्रिक भइहाल्यो। र अर्को क्यापेसिटी साइलेन्डर भनेको चाहिँ 306 KM भनेर भनेको छ भने म्याक्सिमम् पावर यसको पिएस आरपिएम 74.4 PS रहेको छ। र म्याक्सिमम् टर्क भनेको न्युटन मिटर आरपिएम 170 न्युटन मिटर रहेको छ। त्यसै गरी यसको ड्राइभ मोड भनेको ड्राइभ र स्पोर्ट मोड गरेर दुईवटा मोड आउने गर्दछ। र यसको ट्रान्समिसन टाइप भनेको अटोमेटिक ट्रान्समिसन टाइप रहेको छ भनेदेखि। त्यसै गरी यसको चाहिँ लेन्थ र हाइट अनि वाइडको बारेमा कुरा गरौँ। यसको लेन्थ रहेको छ 3,993 र अर्को चाहिँ यसको चाहिँ वाइड रहेको छ यसको 1,677 र यसको हाइट रहेको छ 1,532 mm रहेको छ। यसको व्हील बेसको बारेमा कुरा गर्दाखेरि 2,450 mmको व्हील बेस रहेको छ। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 172 mm यसको चाहिँ ग्राउन्ड क्लियरेन्स रहेको छ। त्यसै गरी यसको बुट स्पेसको बारेमा कुरा गर्दाखेरि 316 लिटरको बुट स्पेस रहेको छ। त्यसै गरी टर्निङ सर्कल रेडियसको बारेमा कुरा गर्दाखेरि 5.1 मिटर रहेको छ। यसको ब्रेक फ्रन्टमा चाहिँ डिस्क रहेको छ भने यसको चाहिँ रियरमा चाहिँ ड्रम ब्रेक रहेको छ। सस्पेन्सनको बारेमा कुरा गर्दाखेरि फ्रन्टमा चाहिँ यसको इन्डिपेन्डेन्ट स्ट्रम विथ कोइल स्प्रिङ रहेको छ भनेदेखि रियरमा यसको चाहिँ ट्विस्ट बिम विथ डुअल पाथ स्टल रहेको छ। अब व्हील बेस र टायरको बारेमा कुरा गर्दाखेरि यसको चाहिँ टाइप भनेको स्टिल व्हील र येलो व्हील गरेर आउने गर्छ भने यसको टायरको साइज भनेको चाहिँ 175/65 R14 रिम रहेको छ। र यसको चाहिँ रेन्ज भनेको किलोमिटर 306 किलोमिटर एआरआई रहेको छ यसको चाहिँ। अब हामी टाटा नेक्सन इभीको बारेमा कुरा गर्दैछौँ। टाटा नेक्सन इभीमा पनि तिनवटा भेरिएन्टहरू रहेको छ, जसमा चाहिँ टाटा नेक्सन एक्सएम, टाटा नेक्सन एक्सभी प्लस र टाटा नेक्सन एक्सजेड प्लस गरेर चाहिँ यसको पनि तिनवटा भेरिएन्ट अभाइलेबल रहन्छ भनेदेखि यसमा टाटा नेक्सन इभी एक्सएमको चाहिँ प्राइस कति छ भने 36,49,000 रहेको छ। त्यसै गरी अर्को चाहिँ एक्सएम प्लसको चाहिँ 38,49,000 रहेको छ भनेदेखि, अर्को चाहिँ एक्सजेड प्लसको एक्सजेड प्लस लक्सको चाहिँ 40,49,000 रहेको छ। साथीहरू, टाटाले लन्च गरेका इलेक्ट्रिकल भेहिकलको बारेमा आज मैले केही कुराहरू तपाईँलाई जानकारी गराएँ। यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू फेरि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्।